मेरो माया सही छाप गरी दिइसके मैले घुटुक्क मलाई पिलाइदेऊ सानो मायाको अमृत मनमै घोली घुटुक्क मलाई पिलाइदेऊ सानो मायाको अमृत मनमै घोली याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ तिम्रो नै माया लाग्दछ साइली सम्झन्छु छिनछिन तिमीले माया नगरे पनि गर्छु म दिन्दिन। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, रेडियो कला हेरेर अनि सुनेर बस्नुहुने सम्पूर्णमा आज पनि उपस्थित भइसकेका छौँ। आज छुट्टै विषयवस्तु लिएर तपाईँ समक्ष हामी उपस्थित भइसकेका छौँ। कार्यक्रममा रहेर हामी विभिन्न विषयवस्तु, त्यसो त सामाजिक विषयवस्तु अनि शैक्षिक विषयवस्तुहरू सँगसँगै केही मनोरञ्जनात्मक कुराहरूलाई लिएर उपस्थित हुने क्रममा आज पनि छुट्टै तरिकाले हामी उपस्थित भइसकेका छौँ। अवश्य पनि कार्यक्रममा यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ पूर्ण रूपमा विश्वास पनि गरिरहेका छौँ। त्यसो त हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई पनि थिचेर छोड्नुहोला पनि भन्न चाहन्छु। त्यसो त जानकारी गराउन चाहन्छु आजको यो विषयवस्तुमा भने केही फरक धारबाट उपस्थित हुने क्रममा आज मैले भेटेको छु एउटा सुगम सङ्गीतको फाँटमा छुट्टै तरिकाले आफ्नो जीवनलाई यात्रा तय गरिराख्नु भएको छ, निरन्तर रूपमा सङ्घर्ष पनि गरिराख्नु भएको छ। त्यसो त पोखरा एउटा सुन्दर अनि रमणीय ठाउँ पनि हो र मैले पोखराको हेम्जामा मैले भेटिरहेको छु। सुगम सङ्गीतको क्षेत्रमा निकै नै पहिलादेखि नै यात्रा गर्दै आउनु भएको छ र आज म उहाँसँगै कुराकानी गर्दैछु। के छ गीत सङ्गीतको यात्रा, उहाँको जीवनयापनमा के कस्तो दुःखहरू लागेका छन्, यहाँसम्म आइपुग्दाखेरि कतिसम्मको भोगाइ भोग्नुभयो। त्यसो त गीत सङ्गीतमा लाग्ने धेरै स्रष्टाहरू अझै पनि हामी सुन्नमा पाइन्छ। गीत सङ्गीतमा लाग्नको लागि अग्रज व्यक्तिहरूले नै अलिकति दबाइरहेका हुन्छन्। जो नयाँ एउटा सिर्जना छ, उसँग प्रतिभा छ र पनि उसलाई अगाडि बढ्न दिइँदैन। यस्तै विषयहरू आजको मैले यो श्रृङ्खलामा कुराकानी गर्ने नै छु र ढिला नगरिकन स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ सुनिल गायक। कति पनि ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। सुनिलजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। के छ, आरामै हुनुहुन्छ? एकदम ठिकठाक छ। आफ्नो यात्राहरू कसरी बिताइराख्नु भएको छ? अहिलेको लकडाउनको परिप्रेक्ष्यमा चाहिँ खासै अब केही कामहरू छैन। जस स्टुडियोमा जाने, अब रेकर्ड गर्ने, आएको कामहरूलाई चाहिँ गरेर यसलाई प्रोसेसिङ काम, बिस्तारै अगाडि बढ्दै गइरहेका छन्। दर्शकहरूलाई अनि हाम्रो रेडियो कला सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूले जान्न चाहनु भएको छ होला कि सुनिल गायक भनिरहँदा पोखरा 25 हेम्जामा थियो पनि कतिपयले चिन्नु भएको छैन होला। कसरी आफ्नो परिचय दिन चाहनुहुन्छ? विशेष गरी त मलाई हेम्जाको परिप्रेक्ष्यमा चाहिँ लगभग सबैले चिनिरहनु भएको छ। म विभिन्न सामाजिक संस्थामा आबद्ध छु। त्यसै गरी यो साङ्गीतिक क्षेत्र पनि बिस्तारै अगाडि बढिरहेको छु। बिस्तारै पहिलेबाट सिक्दै आएको, तर सिकेर केही बुझेर ज्ञान अनुभव लिएर मात्रै केही अगाडि बढौँ भन्ने एउटा सोचका साथ गर्दाखेरि चाहिँ अलिकति ढिलो भएको मात्रै हो। पछिल्लो समयमा यहाँले कुनै नयाँ आवाजहरू बजारमा ल्याउनु भएको छ? पक्कै पनि मैले यो चैतको यो 2076 चैतमा चाहिँ मेरो एउटा पहिलो आफ्नै कम्पोज लिरिक र आफ्नै भोकलको एउटा गीत तिम्रो अभाव भन्ने मेरो सुरुको एउटा गीत हो। त्यो गीत निकालेको छु। त्यसपछि लगत्तै अहिले हामी चाहिँ अर्को एउटा मैले सेकेन्ड गीत पनि सम्बन्ध भनेर पनि लिएर आएको छु। त्यसमा चाहिँ शब्द चाहिँ अम्बिका नेपालको रहेको छ, सङ्गीत र स्वर चाहिँ मेरो रहेको छ। पक्कै पनि त्यसो त यहाँले अहिलेसम्म कतिवटा गीत सङ्गीतहरू आफ्नै सिर्जनामा भनौँ, अझै यहाँले त लय शब्द पनि गर्नुहुन्छ, लिरिक्स म्युजिक आफैमै गर्नुहुन्छ, सँगसँगै एउटा भनौँ भोकल पनि आफैले ट्युनिङ गर्नुहुन्छ होइन? कतिको कठिनाइ हुन्छ यो आफै लिरिक्स म्युजिक गरिरहँदा अनि फेरि आफै गाइरहँदा पनि धेरै नै दुःख हुन्छ होला होइन? कतिपय साथीहरूलाई थाहा छैन होला, यहाँनिर गीत सङ्गीत भन्ने बित्तिकै बनाइहाल्यो गाइहाल्यो भन्ने खालको सोच्नुहुन्छ होला। यहाँले चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के जानकारी दिन चाहनुहुन्छ कि एउटा गीत सङ्गीतमा लागिरहँदा गीत सङ्गीतको पाटो के हो भन्ने कुरा चाहिँ यहाँले कसरी बुझ्नु
राख्नु भएको छ आदरणीय दर्शकहरूलाई पनि बुझाइदिनु होला। सङ्गीत भनेको वास्तवमा मान्छेहरूलाई सुन्ने मान्छेलाई चाहिँ एकदम आनन्द लाग्न सक्छ, एकदम रमाइलो मनोरञ्जन लिनुहुन्छ। वास्तवमा त्यसलाई बनाउने सर्जक स्रष्टा त्यसको कम्पोजर त्यसलाई लेख्ने मानिसहरूलाई चाहिँ कमसेकम एउटा परिवेश आवश्यक हुन्छ। के कारणले गर्दाखेरि मान्छेहरू हुन्छ नि प्रायः खालको चाहिँ एउटा चाहिँ घुलमिल भएको त्यो ठाउँमा आफूले भोगेको कुराहरू सुनेको आधारमा एउटा चाहिँ पृष्ठभूमि त्यसलाई चाहिँ आधार मानेर चाहिँ गीत सङ्गीत सिर्जना गर्छन्। वास्तवमा अहिलेको परिप्रेक्ष्यमा चाहिँ मान्छेहरू चाहिँ यसो 1-2 महिना चाहिँ सारेगामा सिक्यो, त्यसपछि चाहिँ गीत निकालिहाल्ने, हतार हुने, केही सिक्ने छैन, केही ज्ञानै छैन उहाँहरूलाई, त्यसले गर्दा गीत निकाल्ने अनि एकाएक रातारात चाहिँ अब यो चाहिँ बुस्टको जमानामा चाहिँ भाइरल हुने खालको चाहिँ एउटा परिवेश छ। त्यो चाहिँ परिवेश चाहिँ बिस्तारै चाहिँ अहिलेको ट्रेन्डिङ छ। पक्कै पनि त्यो चाहिँ एक दिन अहिले हाबी भइरहेको छ, तर पनि यो पक्कै पनि एउटा रचनात्मक एकदम राम्रो सिर्जना गर्ने मान्छेहरूलाई चाहिँ पक्कै पनि पछि पारेको छ अवस्था यो बुस्टले। तर पनि उहाँहरूको सिर्जना पक्कै राम्रो छ भने उहाँहरू राम्रो सिर्जना गर्ने, राम्रो गाउने, राम्रो कम्पोज गर्ने मान्छेहरू पक्कै पनि अगाडि आउनुहुनेछ। पक्कै पनि सबैको एकचोटि दिन आउँछ, त्यो हामी चाहिँ कुरिरहेका छौँ। बिस्तारै हामी आफ्नो सिर्जना गर्दै जाने हो। हामी चाहिँ अब आफ्नो सिर्जना गर्ने बेलामा यताउति नभनेर आफ्नो एकीकृत भएर अगाडि लाग्नुपर्छ। त्यो भयो भने पक्कै पनि हामी एकचोटि चाहिँ सफल हुन्छौँ। अवश्य पनि यो गीत सङ्गीतमा लागिरहँदा धेरै दुःख कठिनाइहरू पनि आइलाग्छन्। जस्तो यहाँले भने जस्तै, हाम्रो सुनिलजीले भने जस्तै दर्शक महानुभावहरू जानकारी गराउन चाहन्छु, उहाँले दिएको इक्जाम्पल पनि तपाईँहरूलाई काम लाग्न सक्छ। एकदम ध्यान दिएर सुन्नु होला, फेरि रिपिट गरेर पनि हेर्नु होला भन्न चाहन्छु। गीत सङ्गीतमा यदि लाग्दै हुनुहुन्छ, गीत सङ्गीतमा जाँदै हुनुहुन्छ भने केही कुरा बुझेर जानुहोस्, केही कुरा जानकारी लिएर जानुहोस् भन्नुहुन्छ सुनिलजीले, र मैले पनि त्यही भन्छु। त्यसो त बुस्टको जमाना पनि छ, गीत सङ्गीत निकाल्यो, बुस्ट गर्यो, रातारात हिट भयो, अनि भोलि म हिट भएँ भन्ने खालका कुराहरू पनि आउँछन्। सुनिलजीले बुस्ट कतिको हान्नुहुन्छ? मेरो चाहिँ यस्तो छैन अहिलेसम्म चाहिँ हुन्छ, एउटा चाहिँ मेरो आफ्नै च्यानलबाट हालेको छु तिम्रो प्रभाव, अर्को सम्बन्ध भन्ने हाम्रो नमस्ते रेकर्डिङ स्टुडियोबाटै हालेको छ। त्यस्तो कुनै बुस्ट गरेको छैनौँ। एकदम अर्ग्यानिक भ्यू छ हाम्रो, अर्ग्यानिक 7-8 हजार बिस्तारै जाँदैछ हाम्रो। एकदम अर्ग्यानिक भ्यू छ, जतिले हेर्नु भएको छ एकदम माया गर्नु भएको छ, मन पराउनु भएको छ, जतिले सुन्नु भएको छ एकदम राम्रो खालको रेस्पोन्स दिनुभएको छ। त्यस्तै अर्ग्यानिक भ्युज र कमेन्टबाट चाहिँ म एकदम जो सन्तुष्ट छु। सन्तुष्ट लिनुपर्छ, बिस्तारै गर्दै जाने हो, बिस्तारै हुँदै जाने कुरा हो। एकैचोटि हतार गरेर यो सङ्गीतको क्षेत्रमा भनेको लाग्ने बित्तिकै, सुरु हुने बित्तिकै सबै कुरा एकैचोटि पाऊँ, एकैचोटि हुन्छ है भन्ने खालको चाहिँ सोच चाहिँ राख्नुहुन्न। यसो दीर्घकालीन रूपमा चाहिँ राम्रो गर्छु, गर्दै जानुपर्छ, त्यसको प्रतिफल बिस्तारै आउला है भनेर चाहिँ निरन्तर लागिरहनुपर्छ जस्तो मलाई लाग्छ। अवश्य पनि प्रतीक्षाको फल पक्कै पनि मिठो हुन्छ। सुगम सङ्गीतको एउटा छुट्टै पाटो छ, अनि लोकदोहोरी क्षेत्रको एउटा छुट्टै पाटो छ। एउटा सुगम सङ्गीतको क्षेत्रभित्र तपाईँ समावेश हुनुहुन्छ होइन? तपाईँ समावेश भएको नाताले तपाईँले लोकदोहोरी क्षेत्रलाई कसरी हेर्नु भएको छ? लोकगीत भनेको एउटा चाहिँ हाम्रो नेपाली गीत सङ्गीतको चाहिँ एउटा मेरुदण्ड मान्छु। किनभने लोक भनेको जनता हो, लोक सङ्गीत भनेको हाम्रै वरिपरि, हाम्रै घर समाज वरपरबाट बनेका गीत सङ्गीतहरू, त्यसकै रहनसहन, त्यसकै परिवेशमा बनाएका गीतहरू मलाई लाग्छ लोकगीत हुन्। मेरो बुझाइमा पक्कै पनि लोक भनेको जनता हो, जनताका आवाजहरू, उहाँको परिवेश पृष्ठभूमिलाई आधार मानेर चाहिँ लोकगीत बनाइन्छ। तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ लोकगीत चाहिँ एउटा सर्जकहरू, विशिष्ट व्यक्तित्वहरू पनि चलेका, नाम चलेका कलाकार पनि हुनुहुन्छ। उहाँले चाहिँ एउटा गाउँको एउटा विषयवस्तु, एउटा लोकगीत, अब जस्तै भन्नुहुन्छ तपाईँ रतौली खालको, रतौली भनेको त हाम्रो जनजीवनमा पहिलेबाट एउटा स्थापित चाहिँ एउटा गीत सङ्गीतहरू हुन् नि त, एउटा पहिचान पुगेको। त्यो गीतहरूलाई चाहिँ एउटा चाहिँ गाउँको आमाहरूले विशेष गरेर गाउने गीतलाई चाहिँ अब चलेका कलाकारहरूले चाहिँ ल्याएर चाहिँ अब आफ्नो शब्द, आफ्नो लय, आफ्नो सङ्गीत भन्नुहुन्छ। वास्तवमा त्यो लय शब्द मात्रै नभएर त्यो चाहिँ एउटा के भन्दा सङ्कलन भन्नुपर्छ। किन भन्दा त्योबाट हामीले खोजेर ल्याएर जम्मा गरेर बनाएको गीत हो नि त। त्यो चाहिँ परिवेश, त्यो कलाकारहरू विशेष गरेर स्थापित कलाकारहरूले धेरै गर्नुभएको छ। त्यो कुरा चाहिँ बुझ्न चाहिँ जरुरी जस्तो लाग्छ मलाई स्थापित कलाकारहरूले। पक्कै पनि एउटा सुनिलजीले उदाहरण दिइराख्नु भएको छ। धेरैजना यहाँनिर लोकदोहोरी क्षेत्रमा लागेका कलाकारहरूले पनि हाम्रो यो अन्तर्वार्ता यदि हेर्दै हुनुहुन्छ भने केही कुराहरू सिकौँ, केही कुराहरू जानकारी लिएर मात्रै लोकदोहोरीको क्षेत्रमा पनि अगाडि बढौँ भनिराख्नु भएको छ। त्यसो त हाम्रो सुनिलजीलाई यहाँलाई लोकदोहोरी गाउन सजिलो कि आधुनिक गीत सङ्गीत गाउन सजिलो लाग्छ? विशेष गरेर चाहिँ म चाहिँ अब यो आधुनिकतिरै छु होइन। तर सजिलोको लागि चाहिँ कुन सजिलो होला जस्तो लाग्छ? सजिलो चाहिँ यस्तो हुन्छ, मैले दुईटैलाई एकदम गाह्रो मान्छु आफ्नो ठाउँबाट। लोकगीत गाउनुपर्दा त्यसको मिठास छुट्टैपन, एउटा चाहिँ एकदम अर्ग्यानिक खालको, एउटा राम्रो खालको, एउटा टिपिकल एउटा लोकगीतलाई चाहिने एउटा आवाज चाहिन्छ भने सुगम सङ्गीतको लागि छुट्टै एउटा क्लासिकल आवाज चाहिन्छ। शास्त्रीय सङ्गीत सिक्नु त सङ्गीत त अब लोकगीतको या शास्त्रीय सङ्गीत या आधुनिक जुन सङ्गीत सिक्दा पनि एउटा सङ्गीतको मेरुदण्ड भनेको चाहिँ शास्त्रीय सङ्गीतै हो, त्यो चाहिँ सिक्नु आवश्यक छ। तर पनि एउटा मैले चाहिँ लगभग सकेसम्म लोकगीत पनि सुन्ने, गाउने, अपडेट चाहिँ हुने काम पनि गर्छु। तर दुईटै आधारमा चाहिँ दुईटै विधा चाहिँ पक्कैमा गाउने काम नै गाह्रो हो कि वास्तव।
पक्कै पनि यदि हामी कुराकानी गरिरहँदा हेरिरहने दर्शक महानुभावहरूले पनि यति कुराकानी सुनिरहँदा कतै गीत सङ्गीत पनि सुन्न पाए सुनिलजीको आवाजमा भन्ने पनि हाम्रो दर्शकहरूलाई लागिरहेछ होला। पक्कै पनि हामी केही मिठो आवाज जुन यहाँलाई चाहिँ अत्याधिक रूपमा मन परेको छ, यहाँकै आफ्नै सृजना, पक्कै पनि हाम्रो दर्शक महानुभावहरू अनि सुनेर पनि बस्नु भएको छ, उहाँहरूको लागि चाहिँ एउटा मिठो गीत जाओस्। ओके, म मेरै आफ्नो सङ्गीत शब्द र स्वर रहेको मेरो पहिलो गीत तिम्रो अभाव भन्ने गीत गाउन गइरहेको छु। यसको एरेन्जर हुनुहुन्छ फरिन्द्र राईज्यू, त्यसै गरी अब यसमा चाहिँ संयोजन गर्नुहुने हाम्रो विशेष गरी मेरो चाहिँ मार्ग निर्देशक यो सङ्गीतको क्षेत्रमा साहिल गायकज्यू, त्यसै गरी भुवन गन्धर्वज्यूलाई पनि विशेष गरी सम्झन चाहन्छु। र म यो तिम्रो अभाव भन्ने गीत चाहिँ गाउन गइरहेको छु, जुन मेरो पहिलो गीत पनि रहेको छ। तिम्रो साथको मिठो बातको अभाव छ मलाई, तिम्रो साथको मिठो बातको अभाव छ मलाई। कति तडपु कति साहु यो मन आजलाई, तिम्रै अभाव छ मलाई। कति साहु यो मन आजलाई, कति साहु यो मन आजलाई। धन्यवाद। पक्कै पनि माया पिरती गरेका कुरा यहाँ याद दिलाएर गई, पक्कै पनि यहाँ माया पिरतीका कुराहरूका याद दिलाएर गई, बिर्सिनै नसक्ने ती आँसुका थोपा थोपा पिलाएर गई। पक्कै पनि हाम्रो सुनिलजीले गाएर सुनाइसक्नु भएको छ। कार्यक्रम तपाईँहरूले हेरिराख्नु भएको छ। यसरी नै हाम्रो च्यानललाई अझै पनि भनिरहेको छु, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला, ताकि हाम्रा यस्तै कुराकानीहरू समय सान्दर्भिक विषयमा हामी समावेश हुँदै आउने गर्दछौँ र तिनै जानकारी लिनको लागि र हाम्रो भिडियो सबैभन्दा छिटो पाउनको लागि पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ। र म लाग्छु फेरि कुराकानीतर्फै सुनिलजी, पछिल्लो समयमा यहाँले ल्याउनु भएको छ तिम्रो अभाव, कतिको मार्केट जमाइरहेको छ गीतले? विशेष गरी यो चाहिँ अब यसको अफिसियल म्युजिक भिडियो चाहिँ हामीले बनाउने तयारीमै छौँ। अहिले चाहिँ अफिसियल म्युजिक भिडियो चाहिँ आइसकेको छैन। यसको चाहिँ यो जस्ट रेकर्डिङ स्टुडियोमा चाहिँ गरेको एउटा चाहिँ क्लिप मात्र त्यो खालको भिडियो पनि आएको छ। तर जतिजनाले सुन्नु भएको छ, मेरो पहिलो गीत भएर पनि मेरो आफ्नै शब्द सङ्गीतको हिसाबले पनि धेरै श्रोता दर्शकबिनले चाहिँ राम्रो खालको रेस्पोन्स दिइरहनु भएको छ। एकदम सुरुको गीत नै यति राम्रो छ, बिस्तारै अगाडि बढ्दै जानुहोस्, एकदम खुसी लाग्यो भनेर एकदम राम्रो खालको चाहिँ एउटा हौसला दिने खालको चाहिँ कमेन्टहरू रेस्पोन्सहरू दिइरहनु भएको छ। त्यसको लागि चाहिँ म उहाँहरूप्रति एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि सुनिलजीलाई अवश्य पनि माया गर्नुहुनेछ। उहाँका गीत सङ्गीतहरू विशेष गरी सुगम सङ्गीतको क्षेत्रमा हुनुहुन्छ। सुगम सङ्गीत प्रेमी मनहरूले अत्याधिक रूपमा उहाँलाई चाहिँ रुचाउनु भएको छ। त्यसो त पोखरापछि चाहिँ हेम्साका एउटा चाहिँ सर्वाधिक रूपमा चिनिनु भएको छ, आफ्नै यात्रा गरिराख्नु भएको छ। गीत सङ्गीतमा निकै नै मेहनत दुःख गरिराख्नु भएको छ र यो दुःख बुझ्नको लागि तपाईँहरूले माया गर्नै पर्ने हुन्छ। मेरो तर्फबाट पनि अनुरोध रहन्छ र बिस्तारै हामी कार्यक्रमबाट समय ढल्किने क्रम बिस्तारै पछाडि आउँदै पनि छ र हामी बिस्तारै समयबाट छुटेर जानुपर्ने बेला पनि हुन्छ। अन्त्यमा मैले केही सोध्न बिर्सेका कुराहरू होलान् पक्कै पनि, र तपाईँले भन्न चाहेका केही कुराहरू पनि होलान्, तर त्योभन्दा पहिला मैले प्रसङ्ग अर्को जोड्न चाहन्छु। कस्तो ठाउँमा हौला तिमी, यो आवाज पनि यहाँले बजारमा ल्याउनु भयो, मतलब यहाँको चाहिँ सङ्गीतमा बजारमा आयो। गीतले त्यति राम्रो भ्युज पाएन भन्ने गुनासो मैले सुनिरहेको छु, कारण के होला? थोरै खुलाउन पाए कस्तो हुन्थ्यो होला? पक्कै पनि यो मेरो तर्फबाट चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि, जो चलेकै च्यानलबाट राम्रै अब सब्सक्राइब भएको च्यानलबाट हाइलाइट्सबाट हालेको हो, राम्रो खालको रेस्पोन्स अब जतिजना सुन्नुभयो जम्मा 12-13 हजार भन्दा गएको छैन। यो पक्कै पनि मैले पनि महसुस गरेको हो। राम्रै खालको म्युजिक भिडियो गरेर हामीले तयारीका साथ गरेका थियौँ, तर पनि सोचे अनुरूप गएन। कस्तो खालको भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ आजकल चाहिँ सुन्ने खालको गीतहरू एकदम कम मात्रामा आउने गरेका छन्। वास्तवमा अहिले चाहिँ कस्तो भन्दाखेरि बजारमा 1-2 दिन आउने, हलचल मचाउने, धुम धडाका गर्ने, चाहिँ नाच्ने गाउने रमाउने, त्यसपछि टिकटकमा यसो 1 हप्तासम्म हिट बनाउने, त्यसपछि कता गयो त्यो गीत कुनले बनाएको, कसले गाएको थाहै नहुने। भनेपछि कस्तो ठाउँमा हौला तिमी, यो त टिकटकमा पनि गएन कि जस्तो लाग्यो। यो एकदम विशेष गरी एकदम सुन्ने खालको गजल गीत हो होइन, एउटा चाहिँ बिलौना खालको चाहिँ एउटा आफ्नो आमाले एउटा छोरालाई चाहिँ गुमाएको एउटा अलिकति छुट्टै प्याटर्नको खालको गीत हो।
यसलाई चाहिँ अब कसैले चाहिँ लभ ट्रेजेडीवाला चाहिँ लिनुभएको छ, त्यो एउटा आमा छोराको चाहिँ एउटा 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 पीडा माया होइन, त्यो एउटा छोरालाई गुमाउनु पर्दाको पीडामा समेटेको गीत हो यो। त्यसले गर्दाखेरि एकदम सुन्ने खालको गीत हो होइन। त्यसले गर्दाखेरि जतिजनाले सुन्नु भएको छ त्यतिले एकदम राम्रो खालको रेस्पोन्स दिनुभएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको जमानामा चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ सुन्ने खालको गीत एकदम कम मात्रामा आउनु रहेका छन् र मान्छेहरू पनि कस्तो भन्दाखेरि चाहिँ त्यो सुन्ने कानले पनि अलिकति धुमधडाका अलिकति मच्चिने खालको अलिक डान्सिङ नम्बर चाहिँ खोज्नु भएको छ कि सुन्ने खालको गीतहरू चाहिँ मान्छे कमै मात्राले चाहिँ सुन्छन् कि आजकल म्युजिक सङ्गीतलाई बुझ्ने मान्छेले चाहिँ। अवश्य नि पक्कै पनि हो। कस्तो ठाउँमा हौला तिमी यो आवाजले अलिकति भ्युज भने कमै पायो, तर अत्याधिक रूपमा मन पराइयो यो आवाजलाई। तपाईँहरूले पनि हेर्नु भएको छैन भने युट्युबमा कस्तो ठाउँमा हौला तिमी भनेर सुनिल गायकको सङ्गीतमा तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ र प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। सुनिलजी, आगामी प्रस्तुतिहरू बजारमा नयाँ के ल्याउँदै हुनुहुन्छ? त्यसो त पछिल्लो समयमा तिम्रो अभाव नामक गीत सङ्ग्रह बजारमा आइरहेको छ, एउटा सुगम सङ्गीत, र अझै केही नयाँ प्रस्तुतिहरू ल्याउने क्रममा हुनुहुन्छ भने जानकारी गराइदिनु होला। पक्कै पनि सम्बन्ध पनि मेरो अस्ति एक महिना अगाडि चाहिँ आइसकेको छ। त्यो गीतलाई पनि माया गर्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शकलाई। मेरो चाहिँ एउटा चाहिँ गाउँको गीत छ, यसमा चाहिँ हाम्रो भोइस अफ नेपाल सिजन 2 को चाहिँ प्रतिस्पर्धी हुनुहुन्छ रजनी रिदम राईलेज्यूले चाहिँ मेरो सङ्गीतमा रहेको यो गीत गाउनु भएको छ। यो गीतको चाहिँ भिडियो चाहिँ आउँदैछ, यो गीत पनि बिस्तारै। त्यसै गरी अर्को मेरो शब्द सङ्गीतमा रहेको, त्यसै गरी साइल गायकको एरेन्जमा रहेको र भोइस अफ नेपाल सिजन 1 का विजेता श्री विजय अधिकारीज्यूको आवाजमा चाहिँ छिट्टै आउँदैछ हामी म्युजिक भिडियोसहित। अब लगभग यो 15-20 दिनको रेसियोमा चाहिँ हामीले पक्कै पनि यो गीत पनि निकाल्दैछौँ, त्यो गीत पनि हाम्रो आउँदैछ। अर्को त्यसै गरी मैले सङ्गीत गरेको तिम्रो मेरो पवित्र नाता भन्ने पनि गीत, यो पनि हाम्रो चाहिँ प्रोसेसिङमा रहेको छ, म्युजिक भिडियो छ। यो पनि लगभग दसैँ तिहारको बिचमै आउने चाहिँ हामी तयारीमा छौँ। त्यसै गरी मेरो अर्को चाहिँ एउटा आफ्नै शब्द र सङ्गीतमा रहेको अर्को मेरो गीत पनि म त तिमीले सोचे जस्तो भन्ने पनि गीत पनि बजारमा आउँदैछ। त्यो गीतहरू चाहिँ बिस्तारै कामहरू गर्दै रहेका छौँ। यो लकडाउन चाहिँ मेरो लागि चाहिँ विशेष बन्यो, किन भन्दाखेरि चाहिँ सिर्जना गर्ने गीत निकाल्ने माहौल चाहिँ अलिकति राम्रो बनेर गयो। जो एकान्त ठाउँमा बस्न धेरै रुचाउने तपाईँ, अनि सँगसँगै गीत सङ्गीतमा सिर्जना गर्न पनि धेरै नै सहज भयो होइन। देख्दा लर्के ठिठो हुनुहुन्छ। जानकारी गराइदिनुहोस् न, यहाँको चाहिँ विवाह भएको छ कि छैन? अब केही रमाइला कुराकानी पनि गरौँ। मेरो त्यस्तो विवाह चाहिँ भएको छैन अहिलेसम्म। कति वर्ष पुग्नुभयो, कति हुनुभयो? अहिले चाहिँ 26 वर्ष पुगे। 26 वर्षको हुनुहुन्छ, विवाह गर्नुभएको छैन। गर्लफ्रेन्ड त पक्कै हुनुहुन्छ होला? हुन्छ, ठिक छ। भनेपछि विवाह गर्ने अहिले तत्काल सोच चाहिँ बनाउनु भएको छ? त्यस्तो अहिले रिसेन्टली चाहिँ छैन। रिसेन्टली छैन, ठिक छ। जे होस्, विवाह गर्ने बेलामा हामीलाई पनि सम्झिनु होला। अब अन्त्यमा तपाईँले हाम्रो श्रोता अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्त्यमा छुट्ने बेलामा आफ्नो तर्फबाट अथवा चाहिँ कोही गीत सङ्गीतमा आउन चाहनुहुन्छ भने उहाँहरूलाई कस्तो रूपमा प्रेजेन्ट भएर आउन भन्नको लागि चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ? अनि तपाईँलाई प्रत्यक्ष रूपमा सल्लाह सुझाव दिनको लागि पनि तपाईँलाई कसरी सम्पर्क गर्ने यो पनि उल्लेख गरिदिनु होला। पक्कै पनि यो सङ्गीत भनेको चाहिँ एउटा ललित कला हो। यसमा चाहिँ विभिन्न विधाहरू, विभिन्न एउटा सङ्गीत भनेको चाहिँ मान्छेलाई चाहिँ मनोरञ्जन मात्र नलिएर होइन, एउटा मान्छेको जीवनको एउटा भोगाई पृष्ठभूमि यो आधार माने सङ्गीत भनेको त्यति एउटा विशाल क्षेत्र हो। यसमा चाहिँ हामीले रमाउने मात्र सुन्ने दर्शकहरूदेखि लिएर विशेष गरी यो क्षेत्रमा आउने साथीहरूलाई चाहिँ बिस्तारै म पनि एउटा सिकेर आएको मान्छे होइन। म चाहिँ के अनुभव गर्नु, मेरो अनुभव चाहिँ के भन्छु साथीहरूलाई भन्दाखेरि चाहिँ अब आउने नयाँ साथीहरूलाई चाहिँ सङ्गीतलाई पहिला राम्रोसँग बुझ्नुहोस् होइन, सिक्नुहोस्, केही वर्ष सिक्नुहोस्, त्यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोस्, सुन्नुहोस् गीतहरू, त्यसलाई चाहिँ राम्रोसँग मनन गर्नुहोस्, सिकेर आउनुहोस्। पहिला सुरु म सब भन्छु सिकेर आउनुहोस्। सिकेर भन्दा नि 1-2 महिना यसो सारेकोमा सिक्यो, त्यसपछि ल मैले त राम्रो गाउने भयो, म गीत निकालिहाल्छु। केही वर्ष सिक्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, तयारी गर्नुहोस्। शिव परियारजीहरू, प्रमोद खरेलजीहरू त अहिलेसम्म सिकिरहनु भएको छ। हाम्रो नेपालको चाहिँ हस्तीहरू हुनुहुन्छ, उहाँहरूले त सिकिरहनु भएको छ भने हामी आउनेहरूले किन नसिक्ने भनेको एउटा सङ्गीत भनेको बिस्तारै लाग्दै जाने, आफू सिक्दै जाने, सिकाउँदै जाने। यो चाहिँ वातावरण चाहिँ एउटा सङ्गीतहरू चाहिँ कस्तो भन्दाखेरि अब अरू देशमा चाहिँ विशेष गरी इन्डियालाई नै हेरौँ न, भारतलाई चाहिँ हेर्दाखेरि चाहिँ उनीहरूको चाहिँ सङ्गीत भनेको एउटा संस्कारको रूपमा विकास भएको छ। हाम्रो भनेको चाहिँ कमर्सियल मात्रै छ के, गाउने बजाउने अनि एउटा चाहिँ रङ्ग रमाइलो मात्रै गर्ने, त्यसपछि सकियो भनेको गीत मैले निकालेको छु के मेरो छ भने जस्तो खालको चाहिँ भोइस पनि चाहिँ अटोट्युनले चाहिँ खाइदिने, मिलाइदिने, त्यसलाई चाहिँ गरेर चाहिँ अहिले चाहिँ बजारमा जस्ता खालका गायकहरू पनि आउनु भएको छ। सुन्ने श्रोता दर्शकबिन चाहिँ एकदम कमै मात्रामा गायक ज्यादा हुनु भएको छ। पक्कै पनि केही मेहनत गर्नुहोस्। हातमा ठेला उठ्छ, ठेला उठेपछि ठेला कोट्टाएर फाल्न चाहिँ मजा हुन्छ जब नयाँ छाला पलाउँछ। उदाहरण यही नै हो जस्तो लाग्यो मेरो विचारमा। अन्त्यमा हामीले अब भनौँ अझै श्रोताहरू अनि दर्शकहरू जो तपाईँसँग सहकारी गर्न चाहनुहुन्छ उहाँलाई चाहिँ उहाँहरूले तपाईँलाई कसरी सम्पर्क गर्ने?
बताइदिनुहोस्। पक्कै पनि मेरो घर चाहिँ पोखरा 25 हेम्जा छ, वडा कार्यालय नजिकै म बस्छु होइन। मलाई चाहिँ सम्पर्कको लागि चाहिँ मेरो फेसबुकमा पनि सुनिल गायक रहेको छ होइन। मेरो युट्युबमा पनि अब मेरो गीतहरू सुन्न सक्नुहुन्छ, त्यहाँबाट पनि मलाई फलो गर्न सक्नुहुन्छ। त्यसै गरी मेरो चाहिँ अब सम्पर्क नम्बर पनि लिएर तपाईँहरूले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन। विशेष गरी म पनि एउटा बिस्तारै यो सङ्गीतको क्षेत्रमा सिक्दैछु, लाग्दैछु, केही गर्दैछु होइन। यसमा चाहिँ हामी सबै मिलेर मसँग सहकार्य गर्न व्यक्तिहरू, विशेष गरी सम्पूर्ण यो मेरो गीत मेरो सङ्गीतको क्षेत्रमा मलाई लाग्न प्रेरणा दिनुहुने सम्पूर्ण, विशेष गरी म मेरो गुरु श्रीमान थुङलाई पनि सम्झन चाहन्छु। उहाँ बित्नुभएको अहिले 2 वर्ष भयो। उहाँले नै मलाई सङ्गीतको सारेगामा सिकाएर म यहाँसम्म छु। मेरो माझ हामी माझ उहाँ चाहिँ हुनुहुन्न, मलाई अत्यन्त दुःख लागेको छ। सायद उहाँले चाहिँ धेरै मलाई प्रेरणा दिनुहुन्थ्यो, उहाँलाई पनि म विशेष गरी सम्झन चाहन्छु होइन। त्यसै गरी यो सङ्गीत क्षेत्रमा आउनका लागि र मलाई मसँग सहकार्य र सम्पर्क गर्नका लागि चाहिँ मेरो फेसबुक आइडी पनि सुनिल गायक रहेको छ, त्यहाँ चाहिँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी मेरो सम्पर्क नम्बर 9805817876 मा पनि मलाई चाहिँ सम्पर्क गरेर चाहिँ यो सङ्गीत सम्बन्धी सहकार्य पनि गर्न सक्नुहुन्छ। र म सङ्गीतका विशेष गरी भोकलको लागि पनि अनि हार्मोनियम मादलहरू पनि सिकाउँछु, सङ्गीतको प्रशिक्षण पनि बाजाहरूको प्रशिक्षण पनि गराउँछु। त्यसमा पनि सिक्न चाहनुहुन्छ कोही व्यक्तिहरू भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अवश्य पनि यदि सङ्गीतको क्षेत्रमा लाग्न चाहनुहुन्छ, सुगम सङ्गीतको यात्रामा केही जानकारी लिनुभएको छैन भने पक्कै पनि केही सङ्गीत सिक्नुहोस्, केही जानकारी लिनुहोस्। सारेगामा थोरै सिकेर होइन, धेरै सिकेर गीत सङ्गीतको यात्रामा लाग्नुहोस् भन्नुहुन्छ सुनिल गायक। अन्त्यमा हाम्रो यतिका जेलसम्म हाम्रो अन्तर्वार्ता हेर्नुभयो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ। तपाईँको एउटा अमूल्य समय चाहिँ हामीलाई हेरेर प्रदान गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गीत सङ्गीत बिस्तारै निकाल्दै जाने हो, हामी अपडेट पनि हुँदै जाने हो, सिक्ने सिकाउने यो क्रम जारी नै रहन्छ। तपाईँहरूले यो 2टा मेरो गीत निकालिन्जेलसम्म माया गरिरहनु भएको छ, आगामी दिन पनि यो साथ माया हौसला निरन्तर रहिरहनेछ भन्ने अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म मलाई माया गर्नुहुने, मलाई यो सङ्गीतको क्षेत्रमा निर्देशन गर्नुहुने, लाग्न प्रेरणा हौसला प्रदान गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरू धेरै हुनुहुन्छ। उहाँहरूको नाम लिँदाखेरि यो कार्यक्रम लामो पनि हुनसक्छ, त्यसले गर्दाखेरि सम्पूर्ण मलाई सहयोग साथ माया प्रदान गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू र व्यक्ति श्रोता दर्शकबिनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको माया साथ सहयोग निरन्तर रहोस् भन्ने अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुनिल गायक, पोखरा 25 हेम्जाका भर्खरका युवा हुनुहुन्छ, गीत सङ्गीतमा लागिराख्नु भएको छ, सुगम सङ्गीतको क्षेत्रमा लागिराख्नु भएको छ। हामी उहाँसँग कुराकानी गऱ्यौँ आजको यो श्रृङ्खलामा कस्तो लाग्यो? त्यसो त अझै नयाँ प्रतिभा हुनुहुन्छ भने तपाईँसँग केही खुबी छ, केही कला छ, माथि आउन सक्नु भएको छैन भने आफ्नो कला र गलालाई खुम्चाएर कति पनि नराख्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्, हामी आउँछौँ, तपाईँलाई माथि उठाउँछौँ भन्न चाहन्छु। र आजको यो श्रृङ्खलामा हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा आर्यनका साथ म सूर्य ढकाल पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।